निराजन खड्काको ह्याट्रिकमा सुदूरपश्चिमलाई 4-0 अत्यन्त सहज नतिजामा पराजित गर्दै थ्रु स्टार क्लब धरानमा जारी 20 बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरानमा जारी प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल एकपक्षीय बन्यो, जहाँ 7 मिनटमा निराजन खड्काले गोल गर्दै थ्रु स्टारलाई पहिले अग्रता दिलाएका थिए। यसपछि 37 मिनटमा सुनिल बलले थ्रु स्टारको अग्रतालाई दुगुना गरे र पहिलो हाफ 2-0 नतिजामा सकियो। सुदूरपश्चिम दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने थ्रु स्टार थप 2 गोल गर्न सफल रह्यो। खेलको 54 मिनटमा प्राप्त पेनाल्टीमा निराजनले गोल गर्दा थ्रु स्टार 3-0 अघि बढ्यो। यसपछि निराजन इन्जुरी टाइमको तेस्रो म्याचमा गोल गर्दै ह्याट्रिकको सफलता प्राप्त गरे। जारी प्रतियोगितामा ह्याट्रिक गर्ने निराजन पहिलो खेलाडी बनेका छन्। यसरी निराजनको उत्कृष्ट प्रदर्शनमा थ्रु स्टारले सुदूरपश्चिमलाई 4-0 मात दिएको छ। अब सेमी फाइनलमा थ्रु स्टारले भारतको दुर्गापुर स्टिल कोलकातासँग प्रतिस्पर्धा गर्नेछ। दुर्गापुरले पनि आयोजक धरानलाई सडन डेथमा पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। प्रतियोगिताको पहिलो सेमी फाइनल खेलमा बुधबार नेपाल प्रहरी र संकटा बीच खेल हुनेछ। चिर प्रतिद्वन्दी एपीएफलाई 3-1 पराजित गर्दै आयोजक न्यू डायमन्ड शिवम न्यू डायमन्ड कप राष्ट्रिय खुल्ला महिला भलिबलको उपाधि जित्न सफल भएको छ। एपीएफ प्रतियोगिताको प्रमुख दावेदारको रूपमा रहेको थियो। शनिबार सम्पन्न महिला डबल लिग भलिबल प्रतियोगिताको उपाधि एपीएफले जित्दा दुवै राउण्डमा न्यू डायमन्डलाई एपीएफले हराएको थियो। यसर्थ एपीएफले उपाधि जित्ने अनुमान गरिएको थियो, तर न्यू डायमन्डका युवा खेलाड़ीहरूले शानदार कम्प्याक गर्दै उपाधि आफ्नो नाममा लेखाएका छन्। न्यू डायमन्ड र एपीएफ बीचको पहिलो सेट प्रतिस्पर्धात्मक बन्यो, जहाँ 26-24 एपीएफले बाजी मार्यो। पहिलो सेट गुमाए पनि न्यू डायमन्डले शानदार कम्प्याक गर्यो। यसपछि 25-23, 28-26 र 25-23 लगातार 3 सेट जित्दै 3-1 जितका साथ न्यू डायमन्ड च्याम्पियन बन्न सफल भएको छ। न्यू डायमन्डको जितमा प्रतिभा मालीको प्रदर्शन शानदार रह्यो। उनले स्पाइकबाट 44, सर्भिसबाट 5 र ब्लकबाट 3 अङ्क जोडेकी थिइन्। यसरी न्यू डायमन्डले ढोरपाटनमा दुवै लिगमा हारेको बदला यो प्रतियोगितामा लिएको छ। उपाधिसँगै न्यू डायमन्डले 1,51,000 प्राप्त गरेको छ। दोस्रो भएको एपीएफले भने 1,01,000 प्राप्त गर्यो। अर्को खेलमा पश्चिमाञ्चलको टप्सलाई पराजित गर्दै नेपाली सेनाले तेस्रो स्थान प्राप्त गरेको छ। सेनाले 51,000 प्राप्त गरेको छ। प्रतियोगितामा उपाधि विजेता न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट खेलाडी चुनिएकी छिन्। उनलाई नगद 10,000 प्रदान गरिएको छ। प्रतियोगितामा कुल 4 टिमको सहभागिता रहेको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले युवा खेलाड़ीहरूलाई खेल सामग्री र 1 वर्षको प्रशिक्षणको छात्रवृत्ति प्रदान गरेको छ। क्रिकेट कार्निभलको ट्यालेन्ट हन्टमा सहभागी झण्डै 500 खेलाड़ीहरूबाट उत्कृष्ट 13 खेलाड़ी छनौट गरी एकाडेमीले छात्रवृत्ति प्रदान गरेको हो। 10 खेलाड़ीहरू कमल खत्री, अमृत थापा, दिनेश बुढा मगर, कृष्णा गुरूङ, अशोक पौडेल, खुशी डंगोल, अफजल अली, अनुरोध पन्त, राम सुरेत यादव र रमक पराजुरीलाई खेल सामग्री र 1 वर्षको निशुल्क ट्रेनिङको छात्रवृत्ति प्रदान गरिएको छ। यसै गरी अजय देव, रूपेन्द्र श्रेष्ठ र प्रतीक दाहाललाई भने 1 वर्षको निशुल्क छात्रवृत्ति प्रदान गरिएको छ। 15,000 बराबरको खेल सामग्री र 15,000 बराबरकै छात्रवृत्ति प्रदान गरिएको हो। छात्रवृत्ति पाउन सफल 13 युवा खेलाड़ीहरूले ग्रेट हिमालयन क्रिकेट एकाडेमी, लाइसेम क्रिकेट एकाडेमी, मदन भण्डारी क्रिकेट एकाडेमी र बलवाटार क्रिकेट ट्रेनिङ सेन्टरमा 1 वर्ष निशुल्क प्रशिक्षण गर्न पाउनेछन्। खेलाड़ीहरूलाई प्रदान गरिएको 10 क्रिकेट किट भने सुशील कोइराला मेमोरियल फाउण्डेशनले प्रायोजन गरेको हो।